वेलकम टु नमस्ते ब्लग नमस्ते फ्यापुल्ला टासी तेले सेवा र सबैलाई के भन्छ यिनीहरूले के भन्छ बिचमा डिस्टर्ब गरेर आइखानु गर्छ वेलकम टु नमस्ते ब्लग नमस्ते सेवा र तारे माम जोजोला टासी तेले सबैलाई हाम्रो केटाहरू फुटसलमा 9:30 to 9 to 10 हान्छ सधैँ सही केटाहरू इन्ट्री हुँदैछ खेलिन्छ पसिना निकालिन्छ 1-2 घन्टा फुटसलमा हामीहरू रमाइलो गरिन्छ एकछिन मलसल हानिन्छ टक्क टुक्क हल्का भ्लग बनाइन्छ रमाइलोको लागि केटा हो पसिना टन्ने आज हाम्रो साथी नरेश पनि छ दाई पनि सबैजना थकिद अवस्थामा सलाम मजा आयो आज खेल्न मजा आयो डह्रो पसिना आयो तर लास्टको 2टा गोलमा चाहिँ मेरो ठुलो हात छ एक एसिस एउटा नरेशको एसिस हो अनि गोल मैले हानेको रमाइलो भयो आज 2 घन्टा खेल्यो जस शनिबार पसिना चाहिँ निकाल्न आइन्छ यहाँ नजिक मेरो भ्लग हेर्छ नि ठिक छ आफ्नो साथीभाइले हेर्छ त्यही रमाइलो लाग्छ म त रमाइलोको लागि मात्र हो नि त दाइले यहाँ रोस्ट ब्राउन साउन्ड बनाएर खाइसक्यो अघि भिडियो खिच्नु बिर्सेछ आमा त च्याट चलाएर बसिरहनु भएको छ सबैजना बाहिर निस्केछ यहाँ बच्चाहरूको कार्टुन लाएछ हेर्ने मान्छे कोही छैन बत्ती गइरहेछ अहिले अब सोध्नु त यही कुराहरू 20 वर्षपछि हेर्दाखेरि कति मजा आउँछ ल हाम्रो टेन्टेसनसँग बसेर यसो चकडोलमा हान्दै खाजा खाँदै कफी विथ के भन्छ यसलाई लाफिङ रमाइलो छ सबैलाई हाई भनिदिनु त जेमा गरिदिनु जेमाको घोडा है खतरा बनाएको छ भन्ने मैले छोइला आलु पुरी मजा यहाँ चाहिँ काट्नेहरू बसिरहेको छ सेमा ल अब म चाहिँ नेपाल यातायाततिर जान लागेको लाइसेन्स अप्लाई गर्नलाई नेपालको लाइसेन्समा कति दुःख दिँदो रहेछ आधा थाहा हुन्छ है सरकारी कर्मचारीहरू कतिको अल्छी हुँदो रहेछ यहाँ हुनुभयो ए मैले उयसमा राखेँ क्या मेरो यसमा होला ब्यागमा होला जुत्ता लगाउनु पाएको छैन आउनु भनेर आइरहन्छ यहाँ जुत्ता लाउनु पऱ्यो नि पक्का म जुत्ता लाउँछु साला भाइले उता कुदाउनेर लागिरहेछ स्याङ्पोले भन्नु पऱ्यो साला भन्दा त कस्तो सुन्दर न्यू भ्लग इन द टाउन get a new vlogger in the town ठिक छ नेपाल यातायात जाउँ नेपाली सरकारी कर्मचारीहरूलाई भेटौँ कतिको दुःख दिने हो कति खाने हो कति माग्ने हो माग्दैन पिठा बोकेर हिँड्नुपर्छ पिठा
I mean, तिनीहरूलाई खुवाउनलाई कुकुर रहेछ त्यो खै कुकुर त खसी जस्तो रहेछ छोडेर होइन ए आइ आइ आइपुग्यो चक्का सानो हुन्छ क्या यसको अनि अलिकति अफ ख्याल गर्नुपर्छ यसले त के खेलाउन जस्तो गर्दैन एकदम सजिलो हुन्छ नि गइला काम परेछ यहाँ भक्तपुरमा कहाँदेखिको जाम यहाँसम्म त्यहाँसम्म यहाँ पनि सक्दै जाँदैछ यसो जाम परेछ बवाल पानी पर्ला जस्तो मौसम यातायात विभागमा एक्जाम दिन आएको लाइनमा छु हामी Tibetan sausage. Dışa bale, kontrol açışı. Su kakanıyor. Coffee. कत्रो चोटि खाने अहिले भाइको सातो पुत्रो गएछ त ठिकै छ सबै ठिक छ हामीलाई यस्तो सुक्खा छ भने मजाको तेल भएको चाहिँ मैले तेल रस आएको चाहिँ मैले देखाएको थिएँ नै हाल्छु मासु पनि मजाले छ सुक्खा प्योर टिबेटन टाइपको दामी लाग्यो जेमा गोपाल अङ्कल खोइ यता हेर त गोपाल अङ्कल खोइ गोपाल अङ्कल खोइ खोइ गोपाल अङ्कल खोइ स्कुल उता युएसमा छ भन्नुहोस् त युएसमा छ भन्नु म छिट्टै भेट्न आउँछु भन झेमा उता युएस फर्क्यो भने गोपाल अङ्कल पनि भेट्ने हो तर झेमा फर्किनुभन्दा अगाडि गोपाल अङ्कल आउँछ होला यता दसैँ तिहार मनाउन आउने कुरा गरिरहेछ दसैँ तिहार पठाएर पो जान्छ आज हल्का ल साँझ पाख यसो घरमा बस्दै सबैजना बाजे नाति नातिनीहरू ग्याल्बो यता हाम्रो प्यारी आमा आमाजु आमाजु भने के हो ए म त आमाजु भने त आमालाई रेस्पेक्ट गरेर भने होला भनेर क्यार त नेपाली भाषा राम्रोताले नआएपछि ल गर त ल गर त ग्याल्बो आमा भयो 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 धेरै नगर यस्तो रमाइलो छ मौसम यतातिर यसो गुम्बा छ यहाँ तामाङ गुम्बा नगर न त्यस्तो गर्नु हुँदैन आमा इमी कति राम्रै चिया खाँदै